हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, भिभोले आफ्नो स्मार्टफोन Vivo T1 5G लाई इन्डियामा 9 फरवरीदेखि लन्च गर्न गइरहेको छ। यसको टिजर पनि आउट भइसकेको छ। हुन त साथीहरु, यस फोनलाई भिभोले अलरेडी चाइनामा लन्च गरिसकेको थियो, तर आइक्यूले चाहिँ यस फोनलाई रिब्रान्ड गरेर iQOO G5 को नाममा इन्डियामा लन्च गरेको थियो। वास्तवमा iQOO भिभो सब ब्रान्ड नै हो, तर जुन फोन अहिले इन्डियामा लन्च हुन गइरहेको छ त्यो चाहिँ एकदमै अलग रहनेछ। त्यसका स्पेक्सहरु एकदमै अलग रहनेछन्। कुन स्पेक्सहरु त्यसमा रहनेछन् त्यसको बारेमा हामी भिडियोमा अगाडि डिस्कस गर्नेछौं। अर्को कुरा के छ भन्दाखेरि साथीहरु, भिभोले के भनेको छ भन्दाखेरि यो फोन चाहिँ एकदमै फास्टेस्ट अनि एकदमै स्लिमेस्ट रहनेछ भनेर भनेको छ। अब लेट्स सी नेपालमा आएपछि हामीले थाहा हुन्छ कतिको फास्टेस्ट रहनेछ र कतिको स्लिमेस्ट रहनेछ भनेर। जुन मोडल अहिले इन्डियामा लन्च हुन गइरहेको छ सायद हामीले यही मोडल चाहिँ हामीले आफ्नो नेपाली मार्केटमा देख्न सक्ने छौं। अब हेरौं यसमा के स्पेसका साथहरु आउने छ, त्यो सबै जान्नको लागि साथीहरु भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। र यदि त्यो भन्दा पहिला साथीहरु, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईहरुलाई प्राप्त हुनेछ। भिडियो हेर्दै भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। साथीहरु, सबैभन्दा पहिला म यसको बिल्ड क्वालिटीको बारेमा कुरा गर्नेछु। यसमा तपाईहरुलाई ब्याक साइडमा पोलिकार्बोनेट फिनिशको साथमा ब्याक दिएको छ भने तपाईहरुलाई फिंगरप्रिन्ट सेन्सर साइडमा दिएको छ। पछाडिपटि तपाईहरुले ट्रिपल रियर क्यामेराको सेटअप देख्न सक्नुहुनेछ। डिस्प्ले चाहिँ साथीहरु वाटर ड्रप नचको साथमा आउने छ। फोन चाहिँ ग्लास प्रोटेक्सनको साथमा आउने छ। 5000 mAh को ब्याट्रीको साथमा चाहिँ यो फोन एकदमै स्लिम रहनेछ। अब साथीहरु, कुरा गरौँ हामी यसको डिस्प्लेको। डिस्प्लेमा चाहिँ तपाईहरुलाई यसमा 6.61 इन्चको एउटा IPS FHD प्लस डिस्प्ले दिएको छ र साथमा तपाईहरुलाई 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। अर्को राम्रो कुरा के छ भन्दा साथीहरु, यसमा तपाईहरुलाई HDR10 प्लस को सपोर्ट पनि दिएको छ। साथीहरु, यसमा एमोलेड डिस्प्ले नभए पनि तपाईहरुलाई यस प्राइस सेगमेन्टमा बेटर क्वालिटीको डिस्प्ले चाहिँ यसले तपाईहरुलाई प्रोवाइड गरिएको छ। चिपसेट चाहिँ साथीहरु यसमा तपाईहरुलाई Snapdragon को 695 5G चिपसेट दिएको छ। यो एउटा 6nm बेस चिपसेट हो। यो चिपसेटले ब्याट्री पनि एकदमै कम कन्ज्युम गर्नेछ र यसमा तपाईहरुलाई Adreno 619 को ग्राफिक्स दिएको छ, जसको मद्दतले तपाईहरुले हाई लेभलका गेमिङहरु गर्न सक्नुहुनेछ। परफर्मेन्स पनि यसले एकदमै राम्रो दिनेछ। अनि भिभोले अर्को कुरा के भनेको छ भन्दाखेरि यो फोन चाहिँ भिभोले स्पेशली गेमिङको लागि टार्गेट गरेर बनाएको हो र साथमा तपाईहरुलाई यसमा टर्बो कुलिङको सिस्टम पनि दिएको छ, जसको मद्दतले फोन चाहिँ हिटिङ हुने छैन कुनै पनि गेमिङहरु गर्दा या कुनै पनि तपाईहरुले सफ्टवेयरहरु युज गर्दाखेरि। र्याम टाइप र स्टोरेज टाइपको कुरा गर्नु पर्दा साथीहरु, यसमा तपाईहरुलाई LPDDR4X र्याम को सपोर्ट दिएको छ। स्टोरेजमा तपाईहरुलाई UFS 2.2 को सपोर्ट दिएको छ, जसको मद्दतले फोन चाहिँ अझ फास्ट रहनेछ। सफ्टवेयरको कुरा गर्नु पर्दा साथीहरु, यसमा तपाईहरुलाई Android 12 दिएको छ आउट अफ द बक्स। यो चाहिँ रन गर्नेछ भिभोको आफ्नै फन्टाच OS 12 मा। सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै यसमा राम्रो दिनेछ किनभने यसमा तपाईहरुलाई लेटेस्ट Android 12 दिनेछ। अब साथीहरु, लागौं हामी यसको क्यामेरातर्फ। क्यामेरामा तपाईहरुलाई 64 मेगापिक्सल को ट्रिपल क्यामेरा दिएको छ। एउटा चाहिँ तपाईहरुलाई 8 मेगापिक्सल को अल्ट्रा वाइड दिएको छ भने चाहिँ अर्को तपाईहरुलाई 2 मेगापिक्सल को। अब त्यसको चाहिँ के कुरा गर्ने, त्यो सेन्सरको चाहिँ कामै हुँदैन, त्यसको चाहिँ कुरा नगरौं। सेल्फीमा चाहिँ तपाईहरुलाई 16 मेगापिक्सल सेल्फी क्यामेरा दिएको छ। साथीहरु, भिभोको स्मार्टफोनको क्यामेराहरुले तपाईहरुलाई पिक्चर एकदमै बेस्ट क्वालिटीका प्रदान गरेको हुन्छ। अनि साथीहरु, भिभोको स्मार्टफोनको क्यामेराहरु र उसको इमेज प्रोसेसिङ चाहिँ एकदमै जबरजस्त हुन्छ, जसको कारणले तपाईहरुलाई बेस्ट क्वालिटीका पिक्चरहरु प्रदान गर्ने गरेको हुन्छ। ब्याट्रीको कुरा गर्नु पर्दा यसमा तपाईहरुलाई 5000 mAh को ब्याट्री दिएको छ भने 44 वाट को फ्ल्याश चार्जर पनि यसमा दिएको छ। ब्याट्री पनि तपाईहरुलाई ठुलो दिएको छ र साथमा तपाईहरुलाई चार्जर पनि फास्ट चार्जर दिएको छ। यो चाहिँ भिभोले अलि राम्रो काम गरेको छ। 1.5mm को ज्याक पनि दिएको छ, टाइप सी पोर्ट पनि दिएको छ, एउटा सिंगल स्पिकर पनि दिएको छ। अब साथीहरु, हामी कुरा गरौँ यसको प्राइसको। साथीहरु, 6GB र्याम र 128GB इन्टरनलको भेरिएन्टलाई हामीले नेपालमा सायद 35000 भन्दा मुनिमा देख्न मिल्नेछ। यदि यो फोन 35000 मा लन्च भयो चाहिँ साथीहरु यो फोन एकदमै किलर स्मार्टफोन रहनेछ। अनि साथीहरु, भिभोले के भनेको छ भने चाहिँ भिभोको अरु स्मार्टफोनहरु भन्दा यो फोन अलिकति सस्तो रहनेछ। अब लेट्स सी हेरौं नेपालमा कति प्राइसमा लन्च हुन्छ। मलाई जहाँसम्म लाग्छ एउटा एग्रेसिभ प्राइसमा चाहिँ भिभोले यस फोनलाई लन्च गर्छ। ल त साथीहरु, यति नै थियो यस फोनको बारेमा। अब तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ यो फोनदेखि लेखेर त्यो चाहिँ मलाई कमेन्ट गरेर भनिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु, अर्को भिडियोमा भेट हुने बाचाको साथ आज म बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्ते।